नमस्ते, म शङ्करनाथ उप्रेती, राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ चेयरम्यान अथवा कार्यकारी अध्यक्ष। अहिले हामीले चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेड नामक अर्गनाइजेसनको चाहिँ स्थापना गरेका छौँ। यो खाद्य बैंक लिमिटेड चाहिँ हाम्रो उत्पादनको कामसँग जोडिनको लागि भनेर नेपालमा खुलेको सबभन्दा पहिलो बैंक हो। बैंक भन्नुको मतलब के हो भने हामीले कृषिमा काम गर्नको लागि भनेर स्थापना भएको बैंक मध्येको चाहिँ पहिलो हो। यसले निक्षेप सङ्कलन गर्ने काम पनि गर्दैन र चेक साट्ने काम पनि गर्दैन। राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको चाहिँ हामी राष्ट्र बैंकसँग होइन, कृषि मन्त्रालयसँग चाहिँ आबद्ध भएर अगाडि बढ्ने गरी चाहिँ स्थापना गरिएको बैंक हो। र यो बैंकको चाहिँ अहिले 2 अर्ब पुँजी राखेर हामीले यसको केन्द्रीय कार्यालय काठमाडौँको नयाँ बानेश्वरमा रहने र 7 प्रदेशमा प्रदेश स्तरीय कार्यालयहरू, 77 जिल्लामा जिल्ला स्तरीय कार्यालयहरू र 753वटा स्थानीय निकायमा नै हामी पुग्ने गरी चाहिँ यसले स्वीकृति प्राप्त गरेको छ। 2 अर्ब रुपियाँ पुँजी चाहिँ यो हामीले व्यक्तिगत रूपबाट जो कृषिमा काम गर्न चाहने साथीहरू हुनुहुन्छ उहाँहरूको माध्यमबाट, उहाँहरूले इच्छा गर्नुभएको साथीहरू जसले चाहिँ आफूलाई चाहिँ कृषिमा काम गर्न रुचाउनुहुन्छ, त्यो कृषिमा काम गर्न रुचाइने साथीहरूले चाहिँ सेयरको लगानीबाट चाहिँ जम्मा गर्ने गरी गरिएको हो। यसमा नेपाल सरकारको पनि पुँजी छैन र अरू कुनै एनजिओ आइएनजिओहरूको पनि छैन। शुद्ध रूपमा पब्लिक लिमिटेड कम्पनीको नियम अन्तर्गत हामीले सेयरको रूपबाट हालेर कृषिमा काम गर्ने साथीहरूले चाहिँ लगानी गरेका हौँ। यसो गरिरहँदाखेरि योले के काम गर्छ त भन्ने खाले कुरामा हामीलाई जिज्ञासा हुनु स्वाभाविक हो। राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको चाहिँ उत्पादनको काम गर्छ। उत्पादनमा अन्नबालीहरू जस्तो मकै, धान, गहुँ, कोदो, मकै, फापर यस्ता अन्नबालीहरू उत्पादन गर्छ। त्यसभन्दा पछाडि तरकारीहरूको ग्रुपमा, भेजिटेबल ग्रुपको रूपमा जुन हामीले खान्छौँ ती सबै उत्पादन गर्छ। त्यसै गरी चाहिँ फलफुलहरू जो फलफुलका रूपमा हामीले प्रयोग गर्नेहरू जति सबै फलफुल उत्पादन गर्छ। त्यसै गरी गेडागुडीहरू, तेल निक्लिने बालीहरू, चिया, कफी, जडीबुटी, दही, दुध, माछा, मासु सबै कुरामा राष्ट्रिय खाद्य बैंक लिमिटेडले उत्पादनको काममा आफूलाई सरिक गराउँछ। तर अहिले चाहिँ हामीले सुरुको अवस्थामा अन्नबालीहरूबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। अन्नबालीमा धान, गहुँ, कोदो, मकै, फापर, आलु यस्ता कुराबाट चाहिँ हामी तुरुन्तै अहिले यही आर्थिक वर्षदेखि सुरु गर्ने गरी तयारी गरेका छौँ। यो स्थापना भएको पनि भर्खर चाहिँ यही वर्षको चाहिँ कार्तिक महिनामा हो र अब यो असार अगाडि नै हामीले उत्पादनको काममा जाने गरी तयारी गरेका छौँ र उत्पादनको काममा लाग्छौँ। जसले गर्दाखेरि यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले उत्पादन गर्छ, आफैले चाहिँ त्यो उत्पादन गरिएको कुरालाई सुरक्षित भण्डारण गर्ने काम गर्छ। त्यो सुरक्षित भण्डारण गरिएको कुरालाई ग्रेडिङ गर्छ। ग्रेडिङ गरिसकेपछि चाहिँ यसलाई प्रशोधन गर्छ र प्रशोधन गरिसकेपछि प्याकेजिङ गर्छ। प्याकेजिङ गरिसकेपछि बिक्री वितरण काम पनि आफैले गर्छ। भन्नुको मतलब किसानले उत्पादन गरिएको कुराहरूलाई उपभोक्ताका चुलासम्म सिधै पुर्याउने गरी चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गर्छ। जसले गर्दा यसको बिचमा कुनै बिचौलियाको पनि आवश्यकता पर्दैन, कुनै चाहिँ अरू त्यस्ता खालका चाहिँ कोही मध्यस्थकर्ताको पनि आवश्यकता पर्दैन। जसले गर्दाखेरि किसान जो उत्पादन गर्नुहुन्छ किसानले पनि सस्तो मूल्यमा पाउनुहुन्छ, किसान जो उत्पादन गर्नुहुन्छ उहाँले मूल्य पर्याप्त रूपमा पाउनुहुन्छ र जो उपभोक्ताहरू हुनुहुन्छ उपभोक्ताले सस्तो मूल्यमा पाउने गरी चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना कार्यक्रमहरू, आफ्नो योजनाहरूलाई डिजाइन गरिएको छ। तर यसो गरिरहँदाखेरि हामीले उत्पादन गर्ने कुराहरू चाहिँ अर्ग्यानिक खानेकुराहरू, प्राङ्गारिक खानेकुराहरू वा प्राकृतिक खानेकुराहरूको रूपमा उत्पादन गर्ने गरी तयारी गरिरहेका छौँ। आजकै अवस्थामा त्यसरी हुन सक्दैन। किन हुन सक्दैन भने आजको मितिमा चाहिँ माटो पनि बिगारेका छौँ, माटोको अवस्था पनि कमजोर छ, माटो मरिसकेको छ। यसले गर्दाखेरि अब हामीले कर्मैसँग खानेकुराहरू चाहिँ उत्पादन गर्दाखेरि चाहिँ प्राङ्गारिक खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्ने गरी तयारी गरेका छौँ र अहिले सेफुडको रूपमा प्रयोग गर्नको लागि मिल्ने गरी रसायन कम रहेको र विषादी कम भएको अर्ग्यानिक खानेकुराहरू अहिले हुन्छ भने केही समय पछाडि यसलाई अर्ग्यानिक बनाउने गरी तयारी गरेका छौँ। यसो गरिरहँदाखेरि राष्ट्रिय खाद्य बैंक लिमिटेडले उत्पादनको काम पनि आफूले गर्ने भयो, भण्डारणको काम पनि आफूले गर्ने भयो, बिक्री वितरणको काम पनि आफूले गर्ने भयो। बिक्री वितरणको काममा आफूले गरिसकेपछि रिसर्चको काम पनि खाद्य बैंक लिमिटेडले आफैले गर्छ। रिसर्चको पाटोमा पनि तपाईँको चाहिँ एउटा स्थानीय बिउ बिजनहरू, रैथाने बालीहरू, परम्परागतदेखि चलिआएका बाली नालीहरूको लोप भएको अवस्था छ, तिनीहरूको के कस्तो अवस्था छ भनेर अहिले हामीले त्यसलाई खोज तलास गरेर अध्ययन अनुसन्धानको कामबाट त्यो जानकारी गराउँछौँ। र त्यसै गरी अर्को भनेको चाहिँ थोरै ठाउँमा धेरै के फल्न सक्छ, कसरी फल्न सकिन्छ। अहिले अन्न बालीहरू एकदम कम भइरहेको अथवा जग्गा जमिनमा चाहिँ धेरै घरहरू बनेर चाहिँ उत्पादन योग्य जमिनहरू नष्ट भएको बेलामा पनि अब हामीले चाहिँ थोरै ठाउँमा धेरै फलाएर चाहिँ खाने मुखहरूलाई पुर्याउने गरी तयारी गर्ने गरी रिसर्च गर्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले लागिरहेको छ। यसो भनिरहँदाखेरि हामीले चाहिँ दुईवटा कुराहरूलाई ध्यान दिएका छौँ। एउटा
अहिलेसम्म भइरहेको स्थानीय बिउ बिजनहरूको संरक्षण गर्ने र उन्नत तरिकाले चाहिँ खेती प्रणाली गर्ने र खेती प्रणालीलाई लगेर चाहिँ प्रविधिसँग जोड्ने गरी चाहिँ तयारी गरेका छौँ। र हामीले राष्ट्रिय खाद्य बैंक लिमिटेडले पहिला पाइलट प्रोजेक्टको रूपमा उत्पादनको काममा आफू सरिक हुन्छ, त्यसै गरी त्यहाँ किसानहरूलाई सरिक गराउँछ। अनि किसान, कृषि सहकारीहरू, कृषिमा काम गर्ने एनजिओहरू, कृषिमा काम गर्ने प्राइभेट कम्पनीहरू, कृषिमा काम गर्ने नियामककारी निकायबाट स्वीकृति प्राप्त रहेका समूहहरू समेत सबैलाई उत्पादनको काममा डोर्याएर लिएर जान्छ र जुन ठाउँमा जे फल्छ त्यही ठाउँमा त्यही फलाउने गरी चाहिँ हामीले तयारी गरेका छौँ। जसले गर्दाखेरि अधिकांश पहाडी ठाउँका चाहिँ जग्गा जमिनहरू, बाँझा रहेका जग्गा जमिनहरूमा अब अभियानका रूपमा चाहिँ खेती कमाइ गरेर लिएर जाने। त्यसै गर्दाखेरि बाँझा जग्गाहरू जहाँ रहेका छन् नेपाल सरकारका सामुदायिक वनहरूका, प्राधिकरणहरूका, गुठी संस्थानहरूका, खोलाका बगरका यस्ता जग्गाहरूलाई पनि कर्मैसँग हामीले चाहिँ नियामककारी निकायबाट स्वीकृति प्राप्त गर्दै यसलाई चाहिँ उत्पादनको काममा जोड्ने गरी तयारी गरेका छौँ र सोही क्रममा हामी लागेका छौँ। यसो गरिरहँदाखेरि हामीले यो कृषिको कामलाई व्यवस्थित गर्नको लागि, उत्पादनको कामलाई मर्यादित बनाउनको लागि हामीले सबभन्दा पहिला किसानी पेसालाई चाहिँ मर्यादित पेसा बनाउने, किसानी पेसालाई चाहिँ एउटा सम्पन्न पेसा बनाउने र अहिलेसम्म किसानहरू भनेका केही होइनन् भन्ने खालको कुरो छ। अब किसानहरू भनेका यो देशका मेरुदण्ड हुन् र उनीहरू गाडी चढेर हिँड्न सक्ने गरी, आय आर्जन गर्न सक्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना योजनाहरू सार्वजनिक गरेको छ। र त्यसै अनुरूप अब किसानले चाहिँ आफ्नो, अहिले नेपालको किसान मात्रै हो जो आफ्नो उत्पादित वस्तुको भाउ तोक्न सक्दैन, उसले उत्पादन गरेको वस्तुको मूल्य उसले राख्न सक्दैन। तर अब भनेको किसानले आफ्ना उत्पादित वस्तुहरूको मूल्य राख्न सक्ने गरी यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना चाहिँ कार्यक्रमहरू तर्जुमा गरेको छ। यसो गरिरहँदाखेरि हामीले अबका दिनमा काम गर्नको लागि राष्ट्रिय खाद्य बैंक लिमिटेडले 3 प्रकारका योजनाहरू सार्वजनिक गरेको छ। एउटा अल्पकालीन योजना, एउटा मध्यकालीन योजना, एउटा दीर्घकालीन योजना। यी योजना अन्तर्गत म सारांशमा केही बुँदाहरू मात्रै चाहिँ यहाँ बताउन चाहिरहेको छु, जसले गर्दाखेरि हामीले फुड एन्ड न्युट्रिसनको बारेमा जानकारी दिनको लागि चाहिँ एउटा मेडिकल डाक्टरहरूको न्युट्रिसनमा काम गर्नुभएको ठुलो टिम चाहिँ यसमा संलग्न हुनुहुन्छ। जसले गर्दाखेरि हाम्रो स्वास्थ्यको लागि पोषणयुक्त खानेकुराहरूको जरुर छ र पोषणयुक्त खानेकुराहरू चाहे वृद्धदेखि बालकदेखि वृद्धसम्म सबैलाई आवश्यक भएको हुनाले यसरी खानुपर्छ है भनेर सुसूचित गराउने, जानकारी गराउने र उत्पादित वस्तुहरू जो हाम्रो स्वास्थ्यको लागि कति फाइदाजनक छन्, यो अहिले बाहिरबाट आएका कुराहरू कति विषयुक्त छन्, यी सबै खालका कुराको बारेमा उहाँहरूले जानकारी गराउने गरी तयारी गरेका छौँ। त्यसै गरी दोस्रो रूपमा गएपछि चाहिँ हामीले यो रोजगारी सृजना गर्ने गरी हजारौँ मान्छेलाई, लाखौँ मान्छेलाई रोजगार सृजना गर्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्नो गतिविधिहरू गर्छ। कसरी भने यसमा पढे लेखेको पिएचडी गरेका डाक्टरसाहबहरूदेखि लिएर चाहिँ सामान्य किसानसम्म सबैलाई चाहिँ यो उत्पादनको काममा, भण्डारणको काममा, बिक्री वितरणको काममा लगायतका चाहिँ यो ढुवानी ट्रान्सपोर्ट आदि सबै कामहरूमा गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ, लाखौँ मान्छेहरूलाई यसले रोजगारी सृजना गर्न सक्छ। र त्योभन्दा पछाडि हामीले चाहिँ कृषि र टुरिज्मलाई जोड्ने गरी तयारी गरेका छौँ। कृषि र टुरिज्मलाई भने के हो भने नेपालमा पनि कृषिको काम हुँदो रहेछ है भनेर बाहिरका मान्छेहरूले आएर हेर्न सक्ने, बुझ्न सक्ने र थाहा पाउन सक्ने गरी चाहिँ हामीले कृषिको कामलाई व्यवस्थित गर्नेछौँ। र यहाँका हाम्रा फर्महरूमा उत्पादित भएका खानेकुराहरू चाहिँ कृषि क्षेत्रमा चाहिँ अर्ग्यानिक खानेकुराहरू टुरिज्म सेक्टरमा पनि जान सक्ने गरी चाहिँ तयारी गरेका छौँ। त्यसै गरी कृषि र टुरिज्मलाई जोड्ने काम हामीले गरिरहेका छौँ भनेदेखि अब हामीले चाहिँ त्योभन्दा पछाडि चाहिँ यो हामीले जिडिपीमा योगदान पुर्याउने गरी तयारी गरेका छौँ। राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ गृहस्थ उत्पादनमा जिडिपीमा योगदान पुर्याउँछ, किनभने ऊ आफू पनि उत्पादनमा सरिक हुन्छ, किसानलाई पनि सरिक गराउँछ, कृषि सहकारीलाई पनि, कृषिमा काम गर्ने प्राइभेट कम्पनीहरूलाई पनि, जम्मैलाई चाहिँ उत्पादनको काममा लगाउने भएको भएर यो कृषि काममा यो चाहिँ जिडिपीमा योगदान पुर्याउँछ। त्यसै गरी अब बाहिरबाट आउने परनिर्भरतालाई घटाउने खालको कुरोमा चाहिँ खाद्य बैंक लिमिटेडले आफ्ना योजनाहरू महत्त्वका साथ अगाडि बढाएको छ। जस्तो अहिले चाहिँ यति धेरै खाद्यान्नहरू बाहिरबाट आउँछ, नेपाल सरकारको तथ्याङ्कले 2019मा भनेअनुसार चाहिँ 56 अर्ब रुपियाँ बराबरको चाहिँ अन्नबालीहरू नेपालमा भित्रिएको जानकारी छ र तथ्याङ्कले बताउँछ। त्यो 19 अर्बको के अरे 56 अर्बको चाहिँ 19मै आएको तथ्याङ्कलाई हेर्ने हो भने पनि यति धेरै खानेकुराहरू बाहिरबाट आएको छ। त्यसै गरी थुप्रै देशबाट यहाँ आउँदो रहेछ, नेपाल सरकारकै तथ्याङ्कले भन्छ इन्डोनेसियाबाट बेसार आउँदो रहेछ, अस्ट्रेलियाबाट दाल आउँदो रहेछ, अमेरिकाबाट भटमास आउँदो रहेछ, एवं रीति चाहिँ सबै संसारभरिका देशबाट यहाँ चाहिँ आउने, तर हाम्रो देशमा चाहिँ उत्पादन चाहिँ नगर्ने कारणले गर्दाखेरि अब यो अभियानका रूपमा चाहिँ हामी उत्पादन गरिकन त्यो अर्ग्यानिक खानेकुराहरू उत्पादन गरेर जुन ठाउँमा जे उत्पादन हुन्छ त्यही ठाउँमा त्यही गर्ने, त्यो ठाउँमा खान पुग्ने त्यो ठाउँमा दिने, त्योभन्दा बढी भएको ठुलो सहरमा ल्याएर बेच्ने, त्योभन्दा बढी भयो भने राजधानीमा ल्याएर बेच्ने, राजधानीमा बढी भयो भने विदेशमा ल्याएर बेच्ने गरी चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ पहिला चाहिँ बाहिरबाट ल्याइन्थ्यो भने बाहिर पठाएर चाहिँ डलर आर्जन गर्ने गरी, आय आर्जन गर्ने गरी चाहिँ आफ्ना योजनाहरू सार्वजनिक गरेको छ र तयारी गरेको छ। त्यसो गरिरहँदाखेरि अब जिडिपीमा योगदान पुर्याउने अनि आत्मनिर्भरता चाहिँ
बढाउने आत्मनिर्भरता घटाउने बाहिरबाट आएको कुराहरूलाई चाहिँ घटाएर यहाँको कुराहरूलाई चाहिँ उत्पादन गर्ने कुराहरू चाहिँ बढाउने गरी हामीले चाहिँ जुन योजना बनाएका छौँ त्यसो भनिरहँदाखेरि नेपाल सरकारले वा नेपालका रहेका राजनीतिक पार्टी दलहरूले लिएका योजनाहरू सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन परिकल्पना सबै दलहरूले गरेका छन् त्यो यही राष्ट्रिय खाद्य बैङ्क लिमिटेडभित्र छ। किनभने जब हामी देशमा चाहिँ आफूलाई पुग्ने अन्नहरू उत्पादन गर्छौँ, बाहिर रोजगारी गर्न जानु पर्दैन, यी रोजगारी सिर्जना गर्छौँ, अनि जब हामीले चाहिँ हामीलाई बढी भएको अन्नपात बाहिर बेचौँ र बाहिरबाट चाहिँ ठुलो रूपमा आम्दानी गर्छौँ भने अब हाम्रो जिडिपीमा योगदान पुग्नुको साथै हामी सबै धनी भयौँ र देशमा चाहिँ जो सुखी नेपाली पनि भयौँ, समृद्धि नेपाल पनि भयो। यसरी परिकल्पना गरेर चाहिँ यो बनाइएको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हो। यसमा उत्पादनको क्रममा सरिक हुनको लागि विज्ञ विशेषज्ञ डाक्टर साहबहरूको ठुलो एउटा टिम छ। त्यसै गरी चाहिँ बिएससिएजी पढ्नुभएको, विभिन्न कलेजहरूबाट पढ्नुभएको एउटा चाहिँ प्राविधिकहरूको ठुलो टिम छ। त्यसै गरी बाहिर गएर चाहिँ तपाईँको इजरायल, जापान, कोरिया, चाइना जस्ता ठाउँहरूमा गएर कृषिमा सिकेर देखेर भगेर काम गरेर आउनुभएको साथीहरूको पनि ठुलो टिम यसमा संलग्न भएको छ र निकट भविष्यमा नि यसले चाहिँ देशमा एउटा आमूल परिवर्तन गर्न सक्ने गरी चाहिँ आफ्ना कार्यक्रमहरू ल्याएको छ। भन्नुको मतलब के हो भने अहिलेसम्म मात्रै एउटा उत्पादन पनि आफै गर्ने, भण्डारण पनि आफै गर्ने, बिक्री वितरण पनि आफै गर्ने गरी सिधा अहिलेसम्म रहेका कृषि प्रणालीभन्दा फरक ढङ्गले आएको यो बैङ्क भएको हुनाले यो कृषि क्रान्तिको सुरुवात हो भनेर चाहिँ हामीले यसको सुरु भनेका छौँ र त्यही ढङ्गले यसलाई अगाडि बढाउनेछौँ, जसले गर्दाखेरि भोलिका दिनहरूमा पनि यसका गतिविधिहरू धेरै हुनेछन्, जसलाई चाहिँ तपाईँहरूले हेरेर बुझेर थाहा पाएर गर्न सक्नुहुनेछ भन्ने लागेको छ। हस्त, धन्यवाद, नमस्ते।